के भयो गीता, किन निकै दुखी देखिन्छौ त? हेर न, भर्खरै मेरो परीक्षाको नतिजा आयो तर राम्रो नै भएन। तिमी त मेहनती थियौ त, तर के भयो यस्तो? मेरो पढाइ छुटेको थियो, महिनावारीको बेलामा विद्यालय जान पाइन। विद्यालयमा शौचालयको व्यवस्था नभएकोले प्याड फेर्ने समस्या हुन्छ र हरेक महिनाको एक हप्ता मेरो पढाइ छुट्छ। मलाई पनि त्यस्तै समस्या छ। मेरो कक्षाका केटाहरूको भन्दा मेरो पढाइ पछाडि पढ्दै गइरहेको छ। म साँच्चै कक्षामा पहिलो हुन चाहन्छु र भविष्यमा डाक्टर बन्न चाहन्छु, तर म महिनावारी हुँदा विद्यालय जान सक्दिनँ। एक दिन केटाहरूले मेरो स्कर्टमा रगतको दाग देखेपछि जिस्काए र म एकदमै लज्जित र दुखी भए। पीडादायी महिनावारीको समय कठिन हुन्छ र कपडा भिजेपछि त अझ धेरै असहज हुन्छ। तिमीहरूको विद्यालयमा मेरो विद्यालयको जस्तै केटीहरूका लागि छुट्टै शौचालय र सरसफाइको व्यवस्था छैन? मलाई त अचम्म लाग्यो। हाम्रा शिक्षकहरूले त कक्षामा महिनावारी सरसफाइका बारे पनि सिकाउनुहुन्छ। कम लागतमै पुनः प्रयोग गर्न सकिने सेनिटरी प्याडहरू बनाउने तरिका सिकाउनुहुन्छ, जुन प्याड बनाउन सजिलो र लगाउनु पनि सहज छ। भोलि शनिबार हो, हामी सबै मेरो घरमा जम्मा हौँ अनि म पुनः प्रयोग गर्न सकिने सेनिटरी प्याडहरू बनाउन सिकाउँछु है त। धेरै धेरै धन्यवाद मिना, तिमीले हामीलाई साँच्चै नै राम्रो कुरा सिकायौ। तर अब हामीले हाम्रा शिक्षकहरूलाई भन्नुपर्छ, हाम्रो विद्यालयमा पनि शौचालय र सरसफाइको राम्रो व्यवस्था भयो भने हामी सबैले राम्ररी पढाइमा ध्यान दिन सक्छौँ। उहाँहरूले केटाकेटी दुवैलाई महिनावारी स्वच्छता र सरसफाइ सम्बन्धी बुझाउन आवश्यक छ। अझ म त यो चाहन्छु कि हाम्रा अभिभावकहरूले केटाहरूलाई पनि केटीहरूले महिनावारीको बेलामा हुने समस्याका बारेमा बुझाउनु पर्छ। प्राकृतिक रूपमा हुने महिनावारीको कुरामा हामीलाई जिस्काउनु राम्रो होइन। यस्ता कुराले हामीलाई हरेक महिना पीडा दिन्छ। मेरो यो इच्छा हो कि जबसम्म विद्यालयहरूमा केटीहरूको लागि छुट्टै शौचालय र सेनिटरी प्याड फेर्नका लागि उचित प्रबन्ध हुन सक्दैन, तबसम्म उनीहरू शिक्षाको अधिकारबाट वञ्चित भइरहने छन् भन्ने कुरा सरकारले बुझ्न जरुरी छ। म धेरै खुसी छु कि हामीले एक अर्कालाई मद्दत गर्न सक्छौँ, तर यो कुरा परिवर्तन हुनुपर्छ।